this audience. So, are you okay? Okay, we extend 5-10 minutes. Definitely, yeah. No problem for us. Yeah. Yeah. But my concern is people may get bored to audience. No, That's they the want thing. because they I really got a lot of positive feedback, and there are a lot of people That's from great. Norway and people from US, France. My friends they are commenting a lot. They are commenting about this program, and they also asking me every time will you guys gonna invite this program Are they gonna ask questions? maybe not sure. So they may ask the question also, and we'll see that. And your explanation also what is this? Just this the caption. You put the caption, especially on this science and technology applied in humanity area. The growth of the science project of the artificial intelligence. It a lot of people get the attention from these words. Nothing, right? Ajay. You have to listen to the link. I will also post the link also. NRNA एनसीसी क्यानाडा एडब्रेक सेन्टर रिजन इन्जिनियरिङ कमिटीको आजको यस कार्यक्रमलाई युट्युब च्यानल र NRNA को फेसबुक लाइभ पेजबाट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म इन्जिनियरिङ कोअर्डिनेटर किरो श्रेष्ठको नमस्कार। आजको यस कार्यक्रममा हामी इन्जिनियरिङ र साइन्सको त्यस्तो विधाको बारेमा कुरा गर्न गइरहेका छौँ जसले टेक्नोलोजीको प्रयोग सूक्ष्मभन्दा सूक्ष्म कणहरूमा गर्दछन्। जब साइन्स र टेक्नोलोजीको प्रयोग सूक्ष्मभन्दा सूक्ष्म कणहरूमा हुन्छ त्यसपछि साइन्सको सामान्य नियमहरू त्यसमा पालना हुँदैन र त्यो बिन्दुबाट साइन्सको अर्को नियमहरूको पालना हुन्छ। निकै रहस्यमय लाग्ने यो विषय साइन्स र टेक्नोलोजीको नयाँ विषय न्यानो टेक्नोलोजी के हो र यसको प्रयोगहरू कसरी हुन्छ। हामी सामान्य व्यक्तिको लागि निकै जटिल लाग्ने यस विषयलाई सरल भाषामा बुझ्नको लागि हामीले आज डाक्टर कन्राड रिजाल र डाक्टर अर्डिन अर्टोनरलाई निमन्त्रणा गरेका छौँ। डाक्टर कन्राड रिजाल सिड न्यानोटेक इन्टरनेसनल इन्कको फाउन्डर हुनुहुन्छ भने डाक्टर अर्डिन अर्टोनर उहाँ ओमेगा नर्थ टेक्नोलोजीसँग सम्बन्धित हुनुहुन्छ। त्यस्तै आजको हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ एलिजाबेथ रिजाल, उहाँ पनि सिड न्यानोटेक इन्टरनेसनल इन्कसँग सम्बन्धित हुनुहुन्छ। आजको कार्यक्रममा हामी दुईटा भाषाको प्रयोग गर्नेछौँ। हामीसँग डाइभर्स प्यानलिस्ट हुनुहुन्छ, एक्सपर्टहरू इन्क्रेडिबली हामीसँग एक्सपर्ट प्यानलिस्ट हुनुहुन्छ। त्यही भएर हामी आजको कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुईटै भाषाको बराबर प्रयोग गर्नेछौँ। Dr. Conrad Nepali हुनुहुन्छ, don't go with his first name, but look at his surname. He is a Nepali and हामी उहाँसँग नेपालीमा कम्युनिकेट गर्न गर्दछौँ र हाम्रो मोस्ट अफ द हाम्रो अडियन्स पनि नेपाली हुनुहुन्छ। त्यही भएर उहाँसँग हामी नेपालीमा कम्युनिकेट गर्नेछौँ भने we communicate with Dr. Ordin in English. Likewise, Elizabeth Rizal she also prefers English, so we communicate with Elizabeth also English. And we'll start our program with the introductions. But before starting the introductions, there is a one notice. एउटा सूचना छ, त्यो सूचना भन्न चाहन्छु NRN क्यानाडाको। हामीलाई थाहा छ कोभिड-19 को महामारीको दोस्रो लहर नेपालमा आइपुगेको छ र त्यहाँ हस्पिटलहरूमा बिरामीको निकै चाप बढेको छ, अक्सिजनको कमी छ, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटरको, र एनआरएन क्यानाडाले नेपालमा हेल्प गर्नलाई सहयोग गर्नको लागि चाहिँ निर्णय गरेको छ र त्यसको लागि चाहिँ उसले फेसबुक लाइभबाट फेसबुकमा उसको गोफहरू गरेको छ, खोलेको छ र कसैले पनि हेल्प गर्न चाहनु भएमा एनआरएन क्यानाडाको लिङ्कहरू छ उसको वेबसाइटमा गएर त्यसमा गएर डोनेट गर्न सक्नुहुन्छ।
र म आजको कार्यक्रम सुरु गर्न चाहन्छु र कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि म आफ्नो तीनैजना प्यानलिस्ट डाक्टर कनराड रिजाल, डाक्टर अर्डिन ओटनर र डाक्टर एलिजाबेथ रिजाललाई स्वागत गर्न चाहन्छु र कार्यक्रमको सुरुवात म परिचयबाट गर्न चाहन्छु. I will start the program with the introduction of our panelists. First of all, I will request डाक्टर कनराड रिजाललाई आफ्नो छोटो परिचय दिनको लागि अनुरोध गर्छु. डाक्टर रिजाल, तपाईँको परिचय. Hi everyone. Thank you, Kiroz, for inviting to talk about this nanotechnology and its application. मेरो नाम कनराड रिजाल हो. म क्यानाडा आएको 2005 र 3 वर्ष अगाडि हामीले सीड नानोटेक इन्टरनेशनल इन्कर्पोरेटेड भन्ने कम्पनी ओन्टारियोमा क्यानाडा फेडरली इन्कर्पोरेट गरेर अनि त्यो टेक्नोलोजी सम्बन्धी R&D अनि सेन्सर डेभलपमेन्ट सम्बन्धी काम गरिरहेको छु. Thank you, Dr. Rijal, for your brief introductions. Now, I would like to request Dr. Ardin about your introduction. Hello, thanks for inviting me. So I was born in Turkey, and I studied physics, and then I moved to Switzerland, studying a little bit more physics, and I wanted to become an engineer. I moved to Canada, so it's been a while actually, and I studied biomedical engineering with nanotechnology focus, and I worked in several institutions, in international institutions, and I work with international companies on process and product development. So, and I'm interested in engineering, so all kinds of engineering. I'm a multidisciplinary engineer. So, and I have my own business working on commercialization, product and process development. Thank you, Ardin. You have a very impressive academic background as well as professional career. Similarly, I would like to request Elizabeth for your short introduction. Hi, everyone. My name is Elizabeth, and I was a student at the University of Victoria as well as York University, and now I'm currently a first-year student at Humber College as a 3D animation student. In addition to my schooling, I have been working at Seed Nanotech since its launch in 2016. Thank you, Elizabeth, for your nice introductions. Now I will start the program, and I will go directly with the topic, and my first question with the Dr. Rizal, Dr. Cornett. So Dr. Cornett, so हामी सर्वसाधारणको लागि लाग्ने जटिल विषय न्यानो टेक्नोलोजी र न्यानो पार्टिकल्स के हो, न्यानो टेक्नोलोजी के हो, न्यानो पार्टिकल्स के हो, यसको बारेमा केही भनिदिनुहुन्छ? हुन्छ, थ्याङ्क यू फर द क्वेसन. अब न्यानो टेक्नोलोजी भनेको यति धेरै अब अहिले हाम्रो सोसाइटीमा हाम्रो अहिलेको जीवनमा वर्ल्ड वाइड रूपमा सम्पूर्ण टेक्नोलोजीहरू धेरै जसो न्यानो टेकमै बेस छन्. अब जुन हामीले प्रयोग गर्ने सेलफोनको कुरा गरौँ अथवा चाहिँ सानो एक्जाम्पल दिउँ, जस्तै 1950s तिर जब IBM अमेरिकन कम्पनीले कम्प्युटर बनाउँथ्यो त्यति बेला त्यसको साइज, त्यो कम्प्युटरको साइज हेरौँ र अहिले आएर हाम्रो जुन सेलफोन छ त्यो त्यति सानो हुनाहुँदै पनि के छ भन्दाखेरि त्यहाँ न्यानो टेक्नोलोजीको प्रयोग भएको हुनाले त्योले बढी स्मार्टर र बढी चाहिँ के भन्दाखेरि उपयोगी र बढी त्यसकोबाट एडभान्टेज लिन सक्यो. के कारणले भन्दा न्यानो टेक्नोलोजीले गर्दाखेरि. अब न्यानो टेक्नोलोजी भनेको के त भन्दाखेरि अब यसलाई विभिन्न किसिमले व्याख्या गर्न सकिन्छ. सबभन्दा सजिलो किसिमले बुझ्नको लागि हामीले एउटा जस्तै हामीले 1 मिटर लामो कुनै एउटा वस्तु छ, त्यो 1 मिटर लामो कुनै वस्तुलाई हामीले त्यसलाई 1 करोड पटक 1 बिलियन्थ भन्छ. न्यानो भनेको 1 बिलियन्थ. त्यो 1 मिटरलाई हामीले 1 करोड पटक त्यसलाई स्लाइस गर्यौँ भने जुन आउने एउटा अंश हो त्यसलाई 1 नानोमिटर भन्छ. अथवा अर्को किसिमले व्याख्या गर्दा हाम्रो कपालको रौँ, जस्तै हामी सबैसँग कपालको रौँ छ, यो कपालको रौँलाई हामीले झन्डै 1 मिलियन त्यसलाई चाहिँ टुक्रा गर्यौँ भनेर जुन अंश आउँछ हैन, यसको माइक्रो साइज हुन्छ, यसलाई 1 मिलियन टुक्रा गरेर आउने जति अंश आउँछ त्यसलाई 1 नानोमिटर भन्छ. त्यो 1 नानोमिटर पनि कति ठुलो हुन्छ भन्दा त्यसमा 3 देखि 4 वटा 5 वटा एटमहरू त्यसमा हुन्छ हैन. त्यो नानोमिटर भित्रै सब एटमिक लेभल भित्र हामी गएका छौँ. र के हुन्छ भन्दाखेरि त्यो पहिला के थियो भन्दाखेरि न्यानो टेक्नोलोजीको बारेमा थाहा थिएन, किनभने त्यति बेला साधनहरू थिएन. त्यो साधन जसले हामीले कुनै पदार्थलाई न्यानो लेभलमा बनाउन सकिँदैन थियो र मानिसलाई थाहा थिएन न्यानो टेक्नोलोजीको
उपयोग के हुन्छ भन्ने कुरा थाहा थिएन 1950s 1960s 1970 तिर। तर के भइदिन अहिले हामीसँग टेक्नोलोजी छ जसले न्यानो मेटेरियल हामीले फ्याब्रिकेट सिन्थेसिस गर्न सकिन्छ। कुनै पनि मेटेरियललाई हामीले स्लाइस गरेर न्यानो स्ट्रक्चरमा हामीले बनाउन सक्छौँ। त्यो बनाइसकेपछि के भयो त भन्दाखेरि जस्तै सुनको रङ एक किसिमको हुन्छ। हजुरले हातमा लगाएका औँठी हेर्नुहोस्, कानमा लगाएका गहना, घाँटीमा लगाएका चाहिँ सुनका गहनाहरू हेर्नुहोस्, त्यसको रङ एक किसिमको हुन्छ। तर त्यही सुनलाई हामीले त्यसलाई बल्क स्ट्रक्चरबाट न्यानोमा गऱ्यौँ भने त्यसको रङै परिवर्तन हुन्छ। त्यो ब्लू, ग्रिन विभिन्न खालको कलरमा भइदिन्छ, जबकि त्यही सुन हो। र त्यसले गर्दाखेरि त्यो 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 त्यति सानो स्ट्रक्चरमा जब हामीले कुनै पनि पदार्थलाई चाहिँ बनाउँछौँ त्यति बेला के हुन्छ भन्दा त्यसले विभिन्न खालको प्रोपर्टीहरू देखाउन थाल्छ। र त्यो प्रोपर्टीलाई युज गरेर अहिलेका टेक्नोलोजीहरू जुन बनिरहेका छन् होइन, मोर स्मार्टर, मोर फङ्सनल, मोर स्मलर होइन, त्यसको उपयोगिता यसरी बढिरहेको छ। डाक्टर रिजाल, डाक्टर कन्राड तपाईँलाई एउटा कुरा भन्न मलाई, तपाईँले भन्नुभयो कि यो 1 मिटरमा 1 करोड भनेर भन्नुभयो होइन, 1 करोड पाड 1 मिटरको 1 करोड पाड, तर फेरि तपाईँले अङ्ग्रेजीमा भन्नुभयो 1 बिलियन। सायद नेपालीमा त्यो 1 अरब हुन्छ होला, करोड होइन अरब हुन्छ। बिलियन भनेको 1 को पछाडि 9 वटा शून्य हुन्छ हैन, त्यो अरब हो, करोड होइन, अरब हो। हुन्छ। ओके, त्यति सानो पाडमा तपाईँहरू काम गर्नुहुन्छ होइन। 10 to power 9 भन्छ हैन, 1 को पछाडि 9 वटा शून्य हुन्छ। त्यो के अरबमा पुग्छ? त्यो अरबमा पुग्छ, करोड होइन अरब हो त्यो। Okay, thank you, Dr. Conrad. So now I want to go with Dr. Ardin. So Dr. Ardin, Dr. Conrad already explained us in a very simple way some about the nanotechnologies. And it has been said that the nanoparticles are very stronger. So you know this carbon tubes also when go to the nanoscales, that would be 100 times stronger than the steel. And we know about the atoms, very strong, right? And it has been said that when this technology will apply in a nano scale, that the normal rules will be changed. Can you give some examples how this normal rules of the science changed in the nanotech? Can you give some examples of that? Sure. So we have been using nanotechnology for a long time, actually, more than we know. So in ancient times, they were using nanoparticles for staining glass. When I talk about nanotechnology, I usually ask a trivial question: what color is gold? And people just look at me. It's an obvious question, but I usually have my sample, and you can see that this is red, right? So yes. What is the reason? Because those nanoparticles, I have gold nanoparticles here, and they are red. Why? Because of the size dependency. As you go to nanoscale, different physics rules apply. Sometimes quantum quantum laws are very pronounced at this scale. So that's why there are different rules, different worlds that we can use. So this is one thing. The other thing is when we talk about nanotechnology, we can also talk about biotechnology, because most of the things at cell level, activations, processes, they all happen at the nano level. So as we learn how to manipulate nano level, nano scale, when we master nano scale, we also start to master cellular interactions. One of the great example is actually the vaccine, Pfizer and Moderna vaccine. So mRNA technology was known, but it was not possible to apply that because it was not possible to go through the membrane of the cell to transfer mRNA. But because of the lipid nanoparticles, they encapsulated with lipid nanoparticles, so the mRNA cells can penetrate to cell membrane and they can produce all kinds of proteins. So this is one of the most recent, most hot example of the nanotechnology. Thank you, Ardin. So the Newton physics, so you said the Newton physics doesn't apply anymore when we go to the nanoscale, right? So, and the quantum physics will come on it. Am I right? Quantum physics comes, but sometimes, for example, we can
perfectly explain this color with classical mechanics too. So not necessarily. Mostly we use quantum a lot, but even classical Newtonian physics can help to understand things. Mostly electromagnetic waves and classical physics can enough to explain that, but as we go further and as we go more advanced structures, we use quantum. Thank you, Ardeen, for the nice explanations. Maybe I can add briefly. You're welcome. So maybe I can add briefly about that color, right? Just Ardeen showed the blue color of the gold particle. I think when it, why it is blue, maybe that's the, I think quantum physics can explain that. But again, it's not only quantum. I think obviously all the physics rule apply. But why the gold color, which is supposed to be different, right? But now it's all is blue. Why it is blue? So what the quantum physics, I think, can explain that the reason for the change in color of that gold particles. Thank you, Dr. Rizal, for additional explanations. Now I'll go to the Dr. Rizal. So, Dr. Conrad, तपाईँ न्यानोटेकमा लामो समयदेखि काम गर्नु भएको छ र अहिले हालसालै तपाईले सिड न्यानोटेक कम्पनी स्थापना गर्नुभएको छ। यसको बारेमा के भनिदिनुहुन्छ? यस कम्पनीको बारेमा के भनिदिनुहुन्छ? यो कम्पनीले के काम गरिरहेको छ यसको बारेमा विस्तृतमा? थ्याङ्क यू। अब मैले यो कम्पनी खोल्नु अगाडि म पनि युनिभर्सिटीमा काम गर्थेँ हैन। विभिन्न युनिभर्सिटीमा काम गरेँ। युनिभर्सिटी ब्रिटिस कोलम्बियामा, युनिभर्सिटी भिक्टोरिया, युनिभर्सिटी क्यालिफोर्निया इन सान डिएगो, अनि म टोरन्टोमा आएँ हैन। योर्क युनिभर्सिटीमा काम गरेँ र म एउटा हार्डकोर एउटा रिसर्चर नै हो मान्थेँ म आफूलाई। अनि रिसर्चर हुँदाखेरि युनिभर्सिटीमा हामीले के गर्थ्यौँ भन्दा फर्स्ट एउटा आइडिया हुन्छ, अनि आइडियालाई त्यो आइडिया आइसकेपछि हामीले फन्डिङको लागि हामी एप्लाई गर्छौँ। कसरी फन्ड ल्याउने, गभर्मेन्टबाट, फेडरल गभर्मेन्टबाट ल्याउने कि कम्पनीबाट ल्याउने कि भनेर फन्ड ल्याउन कोसिस गर्छौँ। अनि फन्ड आइसकेपछि हामीले ल्याबमा एक्सपेरिमेन्ट गर्छौँ हैन। अनि एक्सपेरिमेन्ट गरेर जब रिजल्ट आउँछ, रिजल्ट राम्रो आउला नराम्रो आउला, रिजल्टै हामीले वी ट्राई टु पब्लिस। अनि पब्लिस गर्ने, कन्फरेन्स जाने, त्यसपछि त्यो काम त्यहीँ रहन्छ। त्यो काइन्ड अफ यु फर्गेट अबाउट इट, यु जस्ट पब्लिस पेपर हैन। तर के हुन्छ भने त्यसरी नै मैले पनि धेरै R&Dहरू काम गरेँ, रिसर्च एन्ड डेभलपमेन्ट, पब्लिसिङ पेपर भन्ने कुराहरू बढी फोकस हुन्थ्यो। तर के भन्दाखेरि 2019 मा म आफैले पनि एउटा यो रिसर्च गरेर पब्लिसिङ मात्र गर्ने होइन, हामी यो मनुष्य भएर जन्मिसकेपछि केही न केही चाहिँ आफूले कन्ट्रिब्युट, वी हेभ टु गिभ समथिङ ब्याक टु सोसाइटी भन्ने खालको मेरो पहिलादेखि नै मेरो मनमा थियो। र मैले कम्पनी खोल्ने भनेर धेरै पटक ट्राई पनि गरेँ। 2013 मा मैले चाहिँ भिक्टोरियामा हुँदाखेरि कम्पनी दर्ता गरेँ, केही गर्ने भनेर म लागिरहेको थिएँ। तर के हुन्थ्यो भन्दा कहिले पनि सफल हुन सकेको थिएन। किन भन्दाखेरि आई वाज वर्किङ इन द युनिभर्सिटीमा पनि काम गरिरहेको थिएँ, अनि घरमा पनि हेर्नु पर्यो आफूले। त्यसले मेरो आई वाज नट एबल टु गिभ 100% टु माई कम्पनी। पहिला आई वाज नेभर सक्सेसफुल हैन। मैले केही चिज दिन चाहन्थेँ, आई वान्ट टु गिभ ब्याक सोसाइटी, आई वान्ट टु कन्ट्रिब्युट, आई वान्ट टु मेक स्पेसली न्यानो सेन्सर्स, तर चाहिँ आई वाज नट सक्सेसफुल। 2019 मा मैले के गरेँ भन्दा आई वाज म टोरन्टोमा आएँ। यहाँ अत्यन्तै जाडो हुन्छ विन्टरमा, अब समरमा एकदम गर्मी हुन्छ र हामी भिक्टोरियामा बसिरहेको मान्छे, भ्यानकुभरमा बसेको, वेदर पनि अत्यन्तै राम्रो। अनि म सान डिएगोमा गएँ, युएसए को, त्यहाँ पनि वेदर अत्यन्तै राम्रो थियो। सो वी डिडन्ट वान्ट टु मुभ टु टोरन्टो। हामी टोरन्टो नआउने भनेको ठाउँ हो, तर हाम्रो डेस्टिनी रहेछ। 2016 मा एउटा कम्पनी छ यहाँ मार्खाममा, त्यहाँले मलाई एप्रोच गर्नुभयो सिइओले। अनि उहाँसँग कुरा भएपछि म युएसबाट क्यानाडा आएँ टोरन्टोमा, र फर द 2.5 इयर्स म कम्पनीमा काम गरेँ, त्यही एउटा सेन्सर, न्यानो सेन्सर बनाउने भनेर। त्यसपछि 2019 मा आई डिसाइडेड टु ह्याभ माई ओन कम्पनी। त्यसले गर्दा के देखियो भन्दाखेरि युनिभर्सिटीमा काम गर्दाखेरि हामीले R&D गर्छौँ, तर त्यसमा चाहिँ ट्रान्सलेसनल आइडिया त्यति आइसकेको हुँदैन। त्यो R&Dलाई चाहिँ हामीले कसरी ट्रान्सलेट गरेर प्रोडक्ट बनाउने भन्ने कुरा त्यो चाहिँ अलि त्यति स्ट्रङ रूपमा आइसकेको हुँदैन प्रायः सबै एकाडेमिक युनिभर्सिटीहरूमा। अनि त्यसले गर्दाखेरि अनि फेरि त्यो कम्पनी मैले दर्ता गरेर पनि म सफल भइरहेको थिएन। किन भन्दाखेरि वाट आई रियलाइज दैट अनलेस वी गिभ 100% टु द त्यो कम्पनीको कामलाई हामीले पूर्ण रूपमा चाहिँ नलागेसम्म हामी सफल हुन सकिँदैन भन्ने कुरा पनि बुझेँ। अनि त्यसपछि 2019 मा मैले त्यसो भए आफैले किन कम्पनी खोलेर किन न्यानोटेक सम्बन्धी सेन्सर किन नबनाउने, र अलरेडी के छ भन्दा त्यो R&D पछि अलरेडी प्याटेन्ट, अब के त कम्पनीको लाइन अफ स्ट्रक्चर फरक हुन्छ।
अब के त भन्दा R&D लाई हाम्रो अलरेडी प्याटेन्ट्स अलरेडी इन द युएसए फाइल गरिसकेका छ। अब त्यो प्याटेन्टेड प्रोडक्टलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा सेन्सर बनाउँछौँ र त्यसलाई एप्लाई गर्छौँ। अनि त्यो हिसाबले चाहिँ किन आफैले चाहिँ आफ्नो नो हाउ आफ्नो प्याटेन्ट छ, किन आफैले एउटा सेन्सर बनाएर त्यो सेन्सरको एप्लिकेसन पनि धेरै छ, अनलिमिटेड एप्लिकेसन भएको हुनाले हामी 2019बाट सुरु गर्दै आउँदाखेरि हामी स्टिल इन द अर्ली स्टेजमा नै छौँ। तर पनि अब मैले चाहिँ 100% यही कम्पनीको लागि टाइम दिएर काम गरिरहेको हुनाले अब पहिला चाहिँ के हुन्थ्यो 100% दिन सकिँदैन थियो। कम्पनी पनि आफूले युनिभर्सिटीमा काम गर्ने, कम्पनीमा काम गर्ने, अनि आफ्नो कम्पनी पनि केही डेभलप गर्दाखेरि कहिले पनि सफल हुन सकिएन। अनि त्यो 2019देखि झन्डै अहिले कति भयो, अब हाम्रो 2 वर्ष पुरा रूपमा हाम्रो कम्पनी जुनमा हाम्रो 2 वर्ष पुरा पुग्छ, 2 फिस्कल इयर हुन्छ, यसमा लागेर गइरहेको छ। स्टिल इन द अर्ली स्टेजमै छौँ। तर त्यो न्यानो टेक्नोलोजी बेस्ड जुन मेटेरियल, जुन न्यानो मेटेरियलको कुरा भयो अगाडि डाक्टर एडेनले जुन भन्नुभयो, त्यो न्यानो मेटेरियल त्यसलाई चाहिँ युज गरेर विभिन्न खालको सेन्सर किन नबनाउने भनेर हामी त्यही डिरेक्सनमा म लागिरहेको छु अहिले। Thank you, Dr. Rizal. I'll go to the Arden. So, Arden, Dr. Rizal explained us about his company. So he said that his company already registered patent in the US, and he is trying to develop a sensor, the new sensor. And I have heard that you also somehow linked with the Dr. Rizal in the Nanotechnology company. What is your relation there, and what is your contribution there? Could you explain to us? So I have been working on similar technologies for a long time, and Konrad is my old friend. So we have been friends for approximately 10 years. And when we were talking about things, and he mentioned me about the company, and it was kind of natural for us to collaborate. And so we are collaborating, and he's my friend. So this is the situation, yeah. Okay, I'm more at the technical side, so I know the entire system. We'll come later on again on these topics. But now, Sure. right now, I want to go with Elizabeth. Elizabeth, you are young, but you have already worked for a few years in the Nanotech company. Could you let us know what is your role on that company? Yeah, so my main roles have been in social media promotion, as well as some graphic design for the company. So there's an upcoming conference coming, so we needed a video for that, and I was able to make that and promote it through Facebook and other social media. Thank you, Elizabeth. I'll come with more question with you, but right now I want to go again back to the Dr. Conrad. Dr. Conrad, you speak about this patent you registered in the US. So your नेपालीहरुको लागि तपाईको एउटा टेक्नोलोजी न्यानो टेक्नोलोजी you registered a patent that one. Can you explain more about that one? And this patent you said this is on the Seed Nano, in the name of Seed Nanotech company. And I think यो मान्छेको नाममा पनि हुनुपर्छ, यो तपाईको नाममा छ, अर्जुनको नाममा छ, कसैको नाममा छ, र प्याटेन्ट कसरी दर्ता हुन्छ, के हुन्छ, यो हाम्रो लागि एक्साइटिङको विषय हो हामी नेपालीहरुको लागि विशेष गरेर। त्यही त अब के छ भन्दाखेरि कम्पनी हामीले अब पहिला युनिभर्सिटीमा रिसर्च गर्दाखेरि प्राय जसो हामीले पब्लिसिङलाई नै बढी फोकस गर्ने, अनि आफ्नो जुन नो हाउ छ, जुन आइडिया छ, त्यसलाई चाहिँ प्याटर्नको रूपमा चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुरा अलिकता नहुने होइन। अहिले त त्यस्तो युएसमा क्यानाडामा वर्ल्ड वाइड रूपमा त्यो चलन आइसकेको छ होइन। आफूले गरेको नो हाउलाई प्याटेन्टमा विशेष गरी कम्पनीमा बढी नै हुन्छ त्यो प्याटेन्ट गर्ने भन्ने, तर युनिभर्सिटीमा पनि त्यो आइसकेको छ। अनि त्यो भएको हुनाले पहिला आफ्नो नो हाउलाई प्याटेन्टमा गर्ने, प्याटेन्ट गर्नको लागि सुरुमा अलिकता गाह्रो नै भएको थियो मलाई, कसरी गर्ने, क्यानाडाको प्याटेन्ट फाइल गर्ने कि युएसमा फाइल गर्ने कि अब लोकल इन्टरनेसनल प्याटेन्ट भन्ने हुने रहेछ। अनि त्यसपछि यसमा कसरी अगाडि बढ्ने भन्ने कुरा हुँदाखेरि अनि युएसमै इन्टरनेसनल प्याटेन्ट युएसमा गर्ने भनेर एकजना साथीले हामीलाई रिकमेन्ड गर्नु भएर अनि मैले युएसको प्याटेन्ट लयरलाई सम्पर्क गरेर त्यसपछि 1 वर्ष भयो। 1 वर्ष अगाडि प्रोभिजनल प्याटेन्ट उहाँले फाइल गरिसक्नु भएको थियो। अनि प्रोभिजनल प्याटेन्ट फाइल गरिसकेपछि त्यसको विदिन 1 इयरमा फेरि युटिलिटी प्याटेन्ट फाइल गर्नुपर्छ। र भर्खरै 10 दिन अगाडि मात्र 10 डेज अगो मात्र हाम्रो जुन युएसमा जुन हाम्रो प्याटेन्ट लयर हुनुहुन्छ उहाँले युटिलिटी प्याटेन्ट फाइल गर्नु भएको छ। अब त्यसपछि सायद डिपेन्डिङ अन 6 months to 2 to 3 years टाइम लाग्न सक्छ। रिभ्युअरले युएसमा जुन प्याटेन्ट अफिसरहरूले चाहिँ रिभ्यू गर्छन्, रिभ्यू गरेर त्यसमा उनीहरूले कमेन्टहरू दिन सक्छ। अब उनीहरूले एक्सेप्ट पनि गर्न सक्छ अथवा दे क्यान रिटर्न ब्याक टु अस
asking for further clarification भनेर त्यो प्याटेन्टमा हामीले क्लेम गरेको चिजहरू के हो भनेर जस्टिफाई पनि गर्नुपर्ने हुनसक्छ र हामीले फाइल गरिसकेका छौँ। इट कस्ट मनी, यसमा $5,000 देखि $20,000 लाग्छ एउटा प्याटेन्ट स्टार्ट फाइल गरेदेखि त्यो पब्लिस होला नहुन्जेलसम्म। र त्यसको साथसाथै हामीले के गर्ने, इन्टरनेसनल प्याटेन्ट फाइल गर्ने कि आइपी प्रोटेक्सन इन्टरनेसनल वाइज गर्ने कि अथवा क्यानाडाभित्र मात्र गर्ने कि अथवा युएसमा गर्ने भन्ने कुरा हुन्छ। त्यो अनुसार चाहिँ फी पनि फरक फरक हुन्छ र त्यसको प्रोटेक्सन पनि फरक फरक खालको हुन्छ। त्यसले प्याटेन्ट एकातिर पेन्डिङ छ, अहिले हाम्रो के छ, प्याटेन्ट पेन्डिङ छ। पेन्डिङ हुँदाहुँदै पनि हामीले यता काम गर्न सक्छौँ। थुप्रै कम्पनीहरूको जति पनि प्रोडक्ट तपाईँको बजारमा आएको हुन्छ सबैको प्याटेन्ट कन्फर्म भइसकेका हुँदैन। कुनै कुनै प्रोडक्टमा अहिले गएर यसो याद गरेर हेर्नुभयो भने कुनै हजुरले नयाँ सामान किन्नुभयो भने त्यहाँ लेखेको हुन्छ प्याटेन्ट पेन्डिङ भनेर लेखेको हुन्छ साइडमा। त्यो भनेको के हो त, दे अलरेडी फाइल प्याटेन्ट, इट नट इट बिन एप्रुभ, तर प्रोडक्ट उनीहरूले बनाइसकेको छ। र यो के भन्दाखेरि आफ्नो नो हाउ अरूले त्यस्तै सिमिलर प्रोडक्ट बनाउन नसकोस् भनेर त्यसलाई प्रोटेक्सन भन्छ। त्यसको लागि हामीले प्याटेन्ट फाइल गर्ने। यो प्याटेन्ट चाहिँ कसको, तपाईँको नाममा छ अथवा कसको नाममा हुन्छ अथवा कम्बाइन, तपाईँहरू त कम्बाइन अरूहरूको नाममा छ? एकदम ठिक कुरा भन्नुभयो। कस्तो भन्दाखेरि यसमा दुईटै हुनसक्छ। पर्सनल मेरो नाममा गरेर मैले त्यसलाई चाहिँ कम्पनीलाई सेल गर्न सक्छु, मैले ट्रान्सफर गर्न सक्छु, अथवा कम्पनीकै नाममा गरेर के हुन्छ भन्दा अब कम्पनीको एसेट हुन्छ, त्यसपछि त कम्पनीको नाममा गयो भने कम्पनीको एसेट भयो त्यो, होइन। तर मेरो आफ्नो नाममा मैले फाइल गरेर त्यसैलाई फेरि मैले कम्पनीलाई सेल गर्न सक्छु, बुझ्दैन? त्यो हिसाबले मलाई हाम्रो प्याटेन्ट अफिसरले सोध्नु भएको थियो के गर्ने, तपाईँको आफ्नो नाममा गर्नुहुन्छ र त्यसलाई कम्पनीलाई सेल गर्नुहुन्छ कि हामीले कम्पनीको नाममै सिधै गरौँ भन्ने कुरा गर्नुभएको थियो। मलाई लाग्छ उहाँले यसमा मैले हाम्रो लयरलाई नै जिम्मा दिएको छु। मलाई सायद त्यो प्याटेन्ट इन्टरभ्यू फाइल गरिसकेपछि उहाँले मलाई त्यो डकुमेन्ट पठाइसक्नु भएको छैन, सायद एक हप्ताभित्र आइपुग्छ। मेरो नाममा गर्नुभयो कि कम्पनी नाममा गर्नुभयो, अब जसरी गरे पनि मलाई चाहिँ खास फरक पर्दैन। तर उहाँको सुझाव के थियो भन्दाखेरि इफ यु फाइल प्याटेन्ट अन योर नेम, तपाईँले भोलि त्यसलाई चाहिँ कम्पनीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। कम्पनीको नाममा भइसकेपछि त मानव भोलि मेरो कम्पनी भनौँ अगाडि जान सकेन भने, लस भयो भने त्यो प्याटेन्टबाट पनि त्यसले रिकभर गरेर त्यो चाहिँ गभर्मेन्टले लिन सक्छ भन्ने कुरा गर्नुभएको थियो। तर मलाई चाहिँ के भन्दा त्यसले फरक पार्दैन, किनभने मेरो प्योर एम भनेको आई वान्ट टु डु समथिङ, त्यसलाई चाहिँ अगाडि बढाउने हो, होइन। मेरो नाममा भए पनि कम्पनीको नाममा भए पनि अब प्रोडक्ट बनाउने हो, बजारमा लाने हो। त्यही भएको हुनाले मैले हाम्रो एडभोकेट जुन प्याटेन्ट अफिसर हुनुहुन्छ उहाँलाई नै जिम्मा दिएको छु। Thank you, Dr. Cornell. So, Dr. Ardins, we talked a little bit about the nanotechnology and what is this. We have a little bit idea. Now, what is the major application of this nanotechnology and how it is affecting our life, today's life? So we have been using that, as I mentioned. It's all around us. For example, thin film coating is one of them. It's used in cell phones. Also, as we know, the processing technology, the CPUs and microprocessors, they have been pushing the limits of nanoscale right now. So they are talking about few nanometers technology of CPUs, new generation CPUs. So this is one of the most common example. I'm holding my cell phone, and it's in every aspect of this cell phone, there's nanotechnology. I think this is the most common thing. Also, the computers we are using, they're also using nanoscale technologies. Thank you. So, Dr. Rizal, I came to know that you are developing तपाईँले कुनै एउटा सेन्सर बनाउँदै हुनुहुन्छ त्यहाँ, जुन सेन्सर चाहिँ अहिलेसम्म बजारमा भएको सेन्सर भन्दा बेटर सेन्सर you are making, your products, you are going to make a product that is 100 times better than any existing sensor in the world. So what could be the potential application of those sensors you are trying to make? अब सेन्सरको कुरा आउँछ नि, सेन्सर्स आर एभ्रिवेयर, हैन। अब अहिले पनि हेर्नुस्, I mean we cannot live without the sensors, हैन। टेम्परेचर सेन्सर भन्नुस्, अब अहिले कोरोनाको लागि थर्मोमिटर राखेर हैन टेम्परेचर इमिडिएट नाप्न सक्यो, त्यस्ता पनि सेन्सर छन्। र अर्को के छ भन्दा हामीले न्यानो टेकको कुरा गरिरहेका छौँ, र जब कुनै पनि स्ट्रक्चर न्यानो लेभलमा हुन्छ, पहिला पनि हामीले भने अनुसार यसको के त भन्दाखेरि न्यानो मेटेरियलले, न्यानो स्ट्रक्चरले दे सो द क्यारेक्टरिस्टिक फिचर, हैन, विच आर डिफरेन्ट फ्रम बल्क मेटेरियल, जुन चाहिँ ओरिजिनल ठुलो मेटेरियल भन्दा, जस्तै सुनको पाता छ त्यसलाई हामीले
घटाएर युजली न्यानोमिटर न्यानो टेक्नोलोजी भन्ने बित्तिकै मैले यसमा एड गरौँ 1 नैनोमिटर टु 100 नैनोमिटर को त्यो रेन्जको त्यो रेन्जलाई चाहिँ न्यानो टेक्नोलोजी भन्ने बित्तिकै त्यो रेन्जको मेटेरियलहरू पर्छ हैन, त्यसरी डिफाइन गर्ने गरेको छ। अनि त्यो न्यानो स्ट्रक्चर हामीले बनाइसकेपछि के हुन्छ भन्दाखेरि हामीले त्यसले अर्कै खालको प्रपर्टी देखाउन थाल्छ र त्यो फिजिकल प्रपर्टी अनि त्यसको साइज, त्यसको थिकनेस, त्यसको अब पार्टिकलको केसमा के हुन्छ भन्दा पार्टिकलको चाहिँ डायमिटर, साइज, अब त्यो अनि र स्ट्रक्चरको उसमा के भन्दाखेरि हामीले जस्तै एउटा बक्सलाई चाहिँ त्यसको सर्फेस एरिया कति त भन्दाखेरि जस्तै 5x5 जस्तै मैले एउटा स्लाइडै लिएँ यो सेलफोनलाई, यसको सर्फेस एरिया के हुन्छ भन्दा जस्तै यो चाहिँ विड्थ भयो, यो चाहिँ हाइट भयो हैन, अनि L टाइम्स यो भनेको सर्फेस एरिया भयो। यही सेलफोनलाई हामीले अब यसलाई हजारवटा ठाउँमा टुक्रा पार्यो भने यसरी के त 1000 बक्सहरू हामीले बनायो भने के हुन्छ, यसको सर्फेस एरिया चाहिँ ड्रास्टिकली बढेर जान्छ। अहिले जति सर्फेस एरिया छ यसलाई हामीले यसरी थाउजन्ड्स अफ पार्टिकलमा हामीले यसरी टुक्रा पार्यो भनेदेखि त्यसको सर्फेस एरिया ड्रास्टिकली बढेर जान्छ। त्यसले गर्दाखेरि हामीले जब स्ट्रक्चर न्यानो स्ट्रक्चरमा हामीले चाहिँ त्यसलाई बाँड्छौँ त्यसपछि त्यसमा के भन्दाखेरि त्यो स्ट्रक्चरले चाहिँ डिफ्रेन्ट खालको चाहिँ प्रपर्टीहरू देखाउन थाल्छ र हाम्रो जुन सेन्सर छ त्यो पनि न्यानो स्ट्रक्चरकै सेन्सर हो हैन। भन्नाले के त भन्दा त्यो मेटेरियलको जुन थिकनेस छ हामी डिफ्रेन्ट टाइपको मेटेरियलहरू, मेटल, सेमिकन्डक्टर मेटेरियलहरूलाई कम्बाइन गरेर एउटा चाहिँ अप्टिमाइज गरेर सिमुलेसन, मोडलिङ अनि एक्सपेरिमेन्ट विविध किसिमले त्यसलाई चाहिँ अप्टिमाइज गर्दै आएर एउटा चाहिँ सेन्सर एउटा मेटेरियल एउटा हाम्रो जुन प्याटर्न छ त्यो एउटा कम्बिनेसन अफ मेटेरियल हो। यो त्यसको लागि वर्षौंसम्म हामीले R&D रिसर्च एन्ड डेभलपमेन्ट गरेर एउटा त्यसलाई चाहिँ एक्सपेरिमेन्टली टेस्ट गरेर अनि त्यो सेन्सरले के भन्दाखेरि के युज गर्छ भन्दा फिजिक्सको जस्तै म्याग्नेटिक्स, अप्टिक्स र प्लाज्मोनिक्स भन्छ, 3 किसिमको फिजिक्स र त्यसलाई एप्लिकेसन अनुसार यदि बायोलोजी पनि युज गरे भने बायोलोजी सहितको कम्बिनेसन अफ द्याट फिजिक्स हैन, इट मर्जेस 4 डिफ्रेन्ट काइन्ड अफ फिजिक्स र त्यो स्ट्रक्चर न्यानो स्ट्रक्चर छ। पहिला हामीले भनिहाल्यौँ त्यसको थिकनेस चाहिँ 1 to 100 नैनोमिटर थिकनेसको सेन्सर हो त्यो। त्यसमा के हुन्छ भन्दा हामीले अप्टिकल लेजर, म्याग्नेटिक फिल्ड हरू र त्यो सेन्सर कन्फिगरेसन चाहिँ अप्टिमाइज गरेर हामीले के गर्छ त्यसको माथि कुनै स्याम्पल राख्यौँ हैन। कुनै स्याम्पल भन्नाले बायोलोजिकल स्याम्पल पनि हुन सक्छ जस्तै अब युरिन, ब्लड प्लाज्मा, स्वाबहरू हुन सक्छ अथवा ग्यास मिडिया हुन सक्छ जस्तै हिलियम, एयर अफ डिफ्रेन्ट काइन्ड अफ पोइजनस ग्यास, इट क्यान बी एनी काइन्ड अफ ग्यास मिडिया। त्यो सेन्सर को माथि हामीले ग्यास मिडिया अथवा चाहिँ लिक्विड मिडिया कुन चाहिँ मिडिया हामीले टेस्ट गर्ने। त्यो लिक्विड मिडियामा जस्तै भनौँ न खास के हुन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल आई एम अ हेल्दी पर्सन ओके, मेरो सासमा एक किसिमको केमिकल आइरहेको हुन्छ हो, म इफ आई बिकम अ सिक आई एम द सेम पर्सन, मेरो ब्रिदिङ गर्दा जुन सास आउँछ त्यसमा फेरि अर्कै खालको केमिकल आइसकेको हुन्छ। अब जस्तै एक्जाम्पल दिउँ, मेरो सासबाट हेल्दी स्ट्रक्चरमा यदि मेरो डायबिटिज प्रोटिन चाहिँ 1 पार्टिकल आउट अफ 1 बिलियन त्यो भोल्युम कन्सिडर गऱ्यौँ भनेदेखि म बिरामी हुँदाखेरि त्यहाँ चाहिँ 2टा पार्टिकल 2टा प्रोटिन त्यो सासमा आइराखेको हुन्छ। तर हाउ टु डिटेक्ट द्याट हैन, डिटेक्ट गर्न अलमोस्ट इम्पोसिबल हुन्छ। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दा हाइली सेन्सिटिभ सेन्सर चाहियो। जस्तै भनौँ न हामीले जस्तै भनौँ अब यसलाई विभिन्न किसिमले व्याख्या गर्न सकिन्छ। पानीकै उदाहरणमा सिम्पल भाषामा बुझ्ने किसिमले हामीले चाहिँ अब चिया पिउँदाखेरि 1 कप चियामा 1 चम्चा चिनी हाल्यो भने तपाईँलाई मैले दिएँ पिएर हेर्नुहोस् त चिनी आउँछ आउँदैन भन्यो भने के गर्नुहुन्छ? तपाईँले मुखमा राख्नुहुन्छ, मिठो छ गुलियो छ भन्नुहुन्छ नि। तर 1 कप चियामा मैले एउटा मात्र त्यो सुगरको पार्टिकल एउटा मात्र राखेर तपाईँलाई दिएँ चिनी आउँछ भन्यो भने तपाईँ के भन्नुहुन्छ? हो चिनी नै हालेको छैन त्यसमा त होइन। त्यस्तै जस्तो के हुन्छ भन्दाखेरि हामीसँग अहिलेसम्म भएको सेन्सरहरूले कुनै पनि एयर मिडियामा, बडीमा फ्लुइड मिडियामा जस्तै ब्लडमा, युरिनमा त्यसमा चाहिँ त्यो धेरै नै डिजिज स्टेट छ, अझै पुरानो भइसकेको छ भने चाहिँ पत्ता लगाउन सक्छ। तर सुरुमा नै अर्ली स्टेजमा त्यसमा एकदम थोरै केमिकल र फिजिकल चेन्ज हुन्छ। त्यसलाई कसरी डिटेक्ट गर्नु त? त्यो डिटेक्ट नै गर्न सक्दैन। तपाईँ डक्टरमा जानुभयो भने त्यो रोगै छैन भन्छ, जब त्यहाँ अलरेडी रोग छ भित्र होइन। एकदम अर्ली स्टेजको सिम्पटमहरू त्यसमा छ।
एकदम थोरै फिजिकल र केमिकल चेन्ज भइरहेको छ तर त्यो सेन्सरले डिटेक्ट गर्न सक्दैन। त्यसले हामीसँग यस्तो सेन्सर हुनु पर्यो जसले चाहिँ त्यति सानोभन्दा सानो चेन्ज पनि उसले डिटेक्ट गर्न सक्यो भने त हामीले त्यो रोग लागेर बढेर धेरै खराब हुनुभन्दा पहिला नै हामीले डिटेक्ट गर्न सकियो। त्यस्तै त्यो चाहिँ लिक्विड मिडियाको कुरा आयो। जस्तै हामी बसेको कोठामा ग्यास छ, कुनै पोइजनस ग्यास आएको छ, थोरै मात्रामा आए पनि त्यसलाई डिटेक्ट गर्न सक्ने सेन्सर हुनु पर्यो। त्यो सेन्सरको लागि हामीले मैले अगाडि भने चाहिँ विभिन्न मेटेरियल कम्बिनेसनलाई कम्बाइन गरेर हामीले सिमुलेसन मोडेलिङ एक्सपेरिमेन्ट गरेर सबै कुरा डेमोन्स्ट्रेट गरिसकेर ल्याब सेटिङमा पनि हामीले पार गरिसकेर अब हामीले त्यसलाई प्रोटोटाइप बनाउने भन्ने सोचिराखेका छौँ। अनि त्यो भएको हुनाले त्यो सेन्सर को हाम्रो सेन्सरको क्षमता के छ भन्दाखेरि अहिलेसम्म बजारमा जति पनि सेन्सर मार्केटमा आइसकेको छ वर्ल्ड वाइड त्यो बनिसकेका छैन। किन भन्दाखेरि इट रिक्वायर्स भेरी कम्प्लेक्स आइडिया, फिजिक्स, म्याग्नेटिक्स होइन, अप्टिक्स, प्लाज्माको कुरा छ, मेटल कम्बिनेसनको कुरा छ र त्यो भएको हुनाले बजारमा आइसकेका छैन। तर हामीले एक्सपेरिमेन्टले डेमोन्स्ट्रेट गरिसकेका छौँ र त्यसलाई प्रोटोटाइपिङ गर्ने हामी प्रोसेसमा अगाडि बढेका छौँ। इट क्यान टेक 3 months, 1 year, 2 years, 5 years, तर चाहिँ हामी त्यो स्टेजमा अगाडि बढिसकेका छौँ। र त्यो सेन्सरको चाहिँ हामीले एक्सपेरिमेन्टली चाहिँ के भन्दाखेरि इट इज अलमोस्ट 100 times 2 order sensitive than any of the sensors available on the market भन्ने कुरा हामीले एक्सपेरिमेन्ट पनि डेमोन्स्ट्रेट गरिसकेका छौँ। तर प्रोटोटाइपिङ गर्ने स्टेजमा छौँ हामीहरू। मैले तपाईँले सोधेको क्वेसन भेरी इन्ट्रेस्टिङ कुराहरू गर्नुभयो, धेरै इन्ट्रेस्टिङ कुराहरू गर्नुभयो र यसको चाहिँ अब हेल्थको एप्लिकेसनको बारेमा कुरा गर्नुभयो र अर्ली डिटेक्सन जस्तो कि हामी क्यान्सरको पनि कुरा गर्छौँ होइन, जस्तो क्यान्सरमा अर्ली डिटेक्ट भयो भने इट क्यान बी क्योर राइट, त्यसमा पनि हुनसक्छ होला, त्यति मलाई आइडिया भएन। एनिवे थ्याङ्क यू भेरी मच फर यर नाइस एक्सप्लेनेसन्स। र डक्टर रिजाल, करण रिजाल, तपाईँलाई फेरि पनि तपाईँ इन्टरनेसनल कन्फरेन्सहरू पनि गरिरहनुहुन्छ, त्यसको चेयर पनि गर्नुहुन्छ, उसमा प्लाज्मोनिक्स, म्याग्नेटिक्स, अप्टिकलको पनि गर्नुहुन्छ। इन्टरनेसनल कन्फरेन्स तपाईँको अब नागरापनीमा छ क्या एक हप्तापछि, त्यसको बारेमा के भनिदिनुहुन्छ र त्यो कन्फरेन्समा चाहिँ यो विषयमा इन्ट्रेस्ट भएको हाम्रो स्टुडेन्टहरू हुनसक्छ, नेपालीहरू हुनसक्छ, उहाँहरूले कसरी जोइन गर्न सक्छ यो कन्फरेन्सलाई? डक्टर रिजाल। Okay, thank you. So again, we are running an international conference. पहिला हामीले फर्स्ट टाइम वी वान्टेड टु रन द्याट इन नेपाल, पोखरामा गर्ने भनेर हामीले सुरु गरेको, तर कोरोनाको कोभिडको कारणले गर्दाखेरि हामीले फिजिकली गर्न सम्भव भएन। र त्यसपछि हामीले त्यसलाई सार्दै गइसकेपछि अब इमिडिएट अब आउँदैछ मे 25 to 28 मा हाम्रो यो इन्टरनेसनल कन्फरेन्स चाहिँ भर्चुअली हामीले गर्दैछौँ, जसमा हाम्रो प्लेनरी स्पिकर चाहिँ युनिभर्सिटी भिक्टोरियाको डाक्टर अलेक्जेन्ड्रे ब्रोलो भन्ने हुनुहुन्छ। उहाँले चाहिँ यो क्यान्सर सम्बन्धी न्यानो पार्टिकलै हो, उहाँको चाहिँ न्यानो पार्टिकल एक्सपर्टिज, र उहाँले चाहिँ त्यो प्लेनरी स्पिकर रूपमा हामीलाई मे 25 क्यानाडाको टाइम बिहान टोरोन्टोको 11 AM BC, उहाँ चाहिँ भिक्टोरियामा हुने भएको हुनाले BC मा 8 o'clock इन द मर्निङ हुन्छ मे 25, र नेपालमा चाहिँ 6:45 PM मा उहाँको चाहिँ एउटा प्लेनरी स्पिच सुरु हुँदैछ। र हामीसँग झन्डै अहिले 20 जना साइन्टिस्टहरू अलरेडी वर्ल्ड वाइड यो जुन म्याग्नेटिक्स, प्लाज्मोनिक्स र अप्टिकल टेक्नोलोजीको विज्ञहरू हुनुहुन्छ, जो चाहिँ इटलीबाट हुनुहुन्छ, स्पेन, रसियाबाट हुनुहुन्छ, त्यस्तै लक्जमबर्गबाट, अनि क्यानाडाबाट, युएसबाट साथीहरू हुनुहुन्छ, त्यो विषयको एक्सपर्टहरू। उहाँहरूले आफ्नो काम गरेको काम, र नेपालबाट नि साथीहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ त्यो कन्फरेन्समा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। किन गरेको भन्दाखेरि अब हामीले एकत्र कम्पनी चाहिँ सञ्चालन गरेका छौँ। हाम्रो टेक्नोलोजी के हो त भन्दा म्याग्नेटिक्स, प्लाज्मोनिक्स, अप्टिक्स र बायोलोजी कम्बाइन गरेर त्यो हामीले चाहिँ यो सेन्सर बनाइराखेका छौँ। प्रोडक्ट अब प्रोटोटाइप इन्स्ट्रुमेन्टहरू, त्यसपछि इन्स्ट्रुमेन्ट बनाउँदै जान्छौँ एकातिर भनेदेखि एट द सेम टाइम चाहिँ हामीले गरेको जुन फिजिक्सको फिल्ड हो त्योसँग रिलेटेड कन्फरेन्स हामीले गर्दैछौँ, जसले गर्दा हामी आपसमा इन्फर्मेसन नलेजहरू सेयर गर्न सकियोस् र विभिन्न च्यालेन्जेसहरू त्यस स्कोपहरू के हो सेयर गर्न सकियोस् भनेर इन प्यारलल हामीले प्रत्येक वर्ष इन्टरनेसनल कन्फरेन्स अन एडभान्स प्लाज्मोनिक्स, म्याग्नेटिक्स एन्ड अप्टिकल टेक्नोलोजिज र एट द सेम टाइम फोकस्ड अन युथ एजुकेसन, इनोभेसन एन्ड इन्टरप्रिनरसिप भन्ने हामीले राखेका छौँ। किन त्यसो गरेको भन्दाखेरि इभन माइसेल्फ म चाहिँ पहिला आई वाज अ हार्ड कोर रिसर्चर, म पनि धेरै पब्लिकेसनहरू गरेँ, धेरै कन्फरेन्समा भाग लिन जान्थेँ मैले। तर एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि हामीले अहिले स्पेसली अहिलेको यङ जेनेरेसनहरूले किन स्कुलमा पढ्न जाने, के को लागि हामी कलेजमा पढ्न जाने, के को लागि युनिभर्सिटी जाने, के को लागि हामी विदेशमा आउने, के को लागि क्यानाडा आउने, अथवा के को वाइ वुड वान सुड गो टु अनदर कन्ट्री, अमेरिका किन जाने, किन नेपाल जाने, के को लागि त भन्दाखेरि के देखियो भन्दा यङ ट्रेन्ड चाहिँ के देखियो भन्दा एभ्री वान्ट टु हेभ अ डिग्री, I want to have a bachelor degree from this university, I want to have a master, oh I have a PhD from Harvard University, I have a भन्ने खालको चाहिँ डिग्रीलाई फोकस भयो के।
त्यसले गर्दा डिग्री ठुलो कुरा होइन, हामीले पढेको हाई स्कुलै पास किन नगरेको होस् अथवा कलेज ग्रेजुएट किन नगरेको होस्, इफ यु हेभ अ स्किल, त्यो पढ्ने केका लागि भन्दाखेरि फोकस के हुनु पर्यो, आई वान्ट टु डु समथिङ, आई वान्ट टु मेक समथिङ आउट अफ इट, आई वान्ट टु लर्न सम स्किल भन्नेतिर फोकस हुनु पर्यो कि। अनि त्यो एजुकेसनलाई रिसर्च एन्ड डेभलपमेन्ट मात्र नभएर, डिग्रीको लागि मात्र नभएर इन्टरप्रेनर माइन्ड हुनु पर्यो कि। त्यो पढ्दाखेरि स्कुलमा कलेजमा पढ्दाखेरि पनि वाट क्यान आई मेक आउट अफ इट भन्ने कुराले त्यतापट्टि स्टुडेन्टको चाहिँ फोकस त्यतापट्टि जानु पर्यो। ग्रेजुएट हुने बित्तिकै एभ्री लुकिङ फर जब, सिभीलाई कहाँ काटेको छ, रिभाइज गरेको छ, मोडिफाई गरेको छ, एप्लाई हियर, एप्लाई द्याट्स फाइन, बट एट द सेम टाइम यु हेभ टु थिङ्क अबाउट हाउ क्यान आई मेक समथिङ आउट अफ इट, क्यान आई स्टार्ट माई ओन बिजनेस, क्यान आई एप्लाई भन्ने खालको त्यो इन्टरप्रेनर पनि स्किल हुनुपर्छ भनेर त्यो कन्फरेन्सको थिम के छ भन्दाखेरि फोकस अन युथ एजुकेसन, इनोभेसन, इन्टरप्रेनरसिप भन्ने पनि त्यसमा थिम राखेको छ। र हाम्रा स्पिकरहरूले के भन्छन् भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्टको साथसाथै दे अल्सो इन्करेज यङ पिपल अथवा अडियन्सहरूलाई चाहिँ त्यो इन्टरप्रेनरसिपमा पनि विशेष गरी त्यतापट्टि फोकस गर्न सक्नुपर्छ भन्ने खालको पनि थिम भएको हुनाले we planning to run this conference every year. This year it will be on May 25th, 26th, 27th, 28th. Already हाम्रो company के conference को web page छ, त्यसमा detail information छ। conference को तपाईले सी नानोटेक भनेर गुगलमा सर्च गर्ने बित्तिकै आइ नै हाल्छ र त्यसमा डिटेलमा हाम्रो कन्फरेन्सको प्रोग्रामहरु फाइनलाइज भइसकेको छ। र मेसेज यसको मेन उद्देश्य के हो भन्दाखेरि एकातिर आफूलाई अप टु डेट राख्ने, त्यो फिल्डमा नेटवर्किङ गर्ने, साथै सिमिलर माइन्ड भएको, सिमिलर रिसर्च गरेर साथै नेटवर्किङ गर्ने, अनि गएर उनीहरूको एक्सपर्टिज जुन छ त्यो हामीले त्यो नलेज डिसेमिनेट गर्ने, सो द्याट अदर पिपल हाम्रो जुन इन्ट्रेस्टेड हुनुहुन्छ टेक्नोलोजीमा, जो चाहिँ सब्जेक्ट म्याटरमा चाहिँ त्यसको भोलि गएर इन्टरप्रेनरसिपमा जसको चाहना छ त्यस्तै र त्यो विषयमा जस्तै इन्ट्रेस्ट भएका साथीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई जो कसैले पनि त्यसबाट फाइदा लिन सक्नु होला भनेर एकदम प्योर उद्देश्य सहित एकातिर चाहिँ टेक्नोलोजीको बारेमा छलफल गर्न पाइयो, अर्कोतिर गएर त्यो मेसेज हामीले यङ्गर जेनेरेसनलाई चाहिँ त्यो मेसेज दिन पनि सकौँ भनेर चाहिँ हामीले यो कन्फरेन्स रन गर्दैछौँ। त्यसमा अब सकेसम्म अब यो लाइभ हुन्छ, हामीले जुम मिटिङ गर्दैछौँ 25 28 नेपालको लागि पनि विशेष ख्याल गरेर। यो के छ भन्दा रनिङ अ इन्टरनेसनल कन्फरेन्स भर्चुअली वाज अ काइन्ड अफ बिट च्यालेन्जिङ बिकज अफ द टाइम डिफरेन्स हैन। तर हामीले क्यानाडाको टाइम जस्तै टोरन्टोको बिहानको 9 बजेदेखि 11 बजेको टाइम राखेका छौँ। त्यसपछि नेपालमा त्यति बेला पौने 6 बजिसकेको हुन्छ बेलुका, युरोपमा चाहिँ झन्डै 3 बजिरहेको हुन्छ दिउँसोको, रसियामा 4 बजिरहेको हुन्छ, जापान र चाइनामा चाहिँ अलि राति भइसकेको हुन्छ। तर यो अहिले विशेष गरी इन्टरनेसनल कन्फरेन्स हामीले नेपाल, युरोप, युएस, क्यानाडालाई त्यहाँको अडियन्सलाई बढी फोकस गरेर, अब स्पिकरहरू पनि त्यतिकै हुनुहुन्छ, त्यसलाई फोकस गरेर हामीले गर्दैछौँ। यसमा इन्ट्रेस्टेडहरू अब हाम्रो यङ जेनेरेसनहरू कोही पनि अझै पनि हामीले एब्स्ट्राक्टहरू लिइराखेकै छौँ। you can के भन्छ रेजिस्ट्रेसन फी चाहिँ वेभ गरिदिएको छ बिकज द कोरोनाको केसले गर्दा फ्री रेजिस्ट्रेसन। र यो एउटा राम्रो अवसर पनि हो, हाम्रो तपाईँले सुनिरहनु भएको छ कसैले भनेदेखि हाम्रो कन्फरेन्सको वेबसाइटमा गएर यु क्यान सबमिट योर एब्स्ट्राक्ट र हामीले र चाहिँ एटेन्ड दिस कन्फरेन्स एन्ड टेक एडभान्टेज फ्रम लिसनिङ। जुन नानोटेकको आज कुरा भइरहेको छ त्यही विषयमा नै त्यसमा कुरा हुन्छ र धेरै विज्ञहरू हुनुहुन्छ, हाम्रो इन्भाइटेड स्पिकर हुनुहुन्छ, 15 देखि 20 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो प्रेजेन्ट गर्नुहुन्छ। 2 घण्टा मात्र रहन्छ टाइम, 9 to 11 टोरन्टो टाइम हो, लामो पनि हुँदैन। तपाईहरु चाहिँ त्यसमा यो लाइभ हुने भएको हुनाले जोइन गर्नु होला। जसले सुनिरहनु भएको छ। Thank you, Dr. Rizal. And now I want to go to the Dr. Ordin. So, Dr. Ordin, you are also the chair of this kind of international conference. Would you also like to highlight in brief about this seminars, this conference, and what is the positive impact of this international conference on the society in the brief? So this is a first conference actually in this field, and this is a highly specialized area, but also it's focusing on entrepreneurships and youth, and in little bit general on nanotechnology and sensor technologies. So this kind of conferences are very important, kind of sector-specific conferences. Also focus for a little bit focusing on entrepreneurship focused. So the other good thing about that is right now it's going to be online. So COVID was really bad thing, but it also brought us
some good things. So people very quickly adopt the online technologies. Still, it cannot substitute one-to-one human interaction. But when we do an online conference, so we can get more audience, and it's going to be more way cost effective for most people. So we can have more audience. But also another plan is having another conference just face to face and just rotating like that. So I think it's going to be really good for scientific community. Thank you, Arun, for your nice explanations. Now, I think so. We talked a little bit. We talked not a little bit, in a good amount about the nanotechnology, what is nanoparticle, and these things. Now, I would like to change the topic a little bit. Now, questions to the Cornite. So, I don't know, this is relevant or irrelevant. यो तपाईको लागि असन्दर्भिक पनि हुन सक्छ. If you are not comfortable, no need to answer. And these nanoparticles are very powerful. So as far as I know that, so this we already talk about the carbons when it goes to the nanoscale. And we know the atom, right? Atom bombs is powerful. I don't know, it's powerful, right? And this the human soul, Atma Bansho, because I know the Dr. Rizal also have a big inclinations about the spiritual things. So that's why I'm talking about this, the human soul, Atma, just like Atma Bansho. I think this is also in nanoscale, right? Nanoparticle. The human soul. So एउटा उसमा मैले एउटा धार्मिक उसमा कता यसमा सुनेको थिएँ कि यो आत्मा एकदमै सानो हुन्छ, but it is very powerful, right? So as soon as the human souls leave you, you are no more, right? The whole body is no more, but it's nanoparticle, very powerful. र त्यो भागवत गीता अथवा उपनिषद कहाँ यसको पार्टिकलको इज मेन्सन अबाउट इट्स साइज, इट्स न्यानो राइट? र जब यसले चाहिँ मान्छेको मृत्यु हुन्छ त्यति बेला चाहिँ यसले आत्माले छोडेर जान्छ, द सो ह्युमन सोल्स लिभ्स यु, राइट? र मान्छेको मृत्यु हुँदा उसको आफन्त वरिपरि हुन्छ र आत्माले यसलाई छोडेर गएको हुन्छ, तर कसैले पनि त्यो आत्मालाई देख्दैन, हैन? किन देख्दैन भने इट्स अ न्यानो पार्टिकल, राइट? इट्स अ न्यानो पार्टिकल एन्ड नोबडी क्यान सी दिस वान, राइट? सो माई क्वेसन इज, दिस नाउ यु हेभ तपाईको आध्यात्मिक ठुलो झुकाव छ आध्यात्ममा, यु हेभ inclinations on these spiritual things, and you are a nanoscientist, you are developing sense of these things. Now with the use of this nanotechnology, can you see that humans will Okay. Praise our God frozen. Okay, so yeah, I think Arden, Kiroz is asking a little bit about the size of the soul and also this nanoparticle. I have this interest, from when I was even young. I always had a question about why one exists, why one born in this world, why I'm here. I have always this question within myself, right? So so I have this always questions, right? Always asking myself why I'm here. There must be some reason why I was born in this planet, right? And then I have this question all the time. So I did study. I always try to understand, try to find the answer for that. So this nanoparticle, Kiroz, you mentioned, this is like 10 to the power minus 9, 1 billionth of meter, 1 billionth of material, right? But when you go to the soul level, the ancient literature says that the size of the soul is 10 to the power minus 18, much smaller than nanoparticle, because nanoparticle 10 to the power minus 9, right? And here the literature, the Veda says that the size of the soul is 10 to the power minus 18. So you can imagine how small this is, right? And this is clearly invisible. We cannot see nanoparticle by eyes. So forget about this size of the soul, how small this is. So we are in the nano is, but I think as the technology progress, as the new equipment, नयाँ equipment बन्दै जाँदाखेरि, I think next is will be pico, which is 10 to the power minus 12, right? And then femto, and then आत्माको साइज त अलरेडी 10 to the power minus 18 भनेर लेखेको छ, हैन? त्यति सानो. अनि एउटा इन्ट्रेस्टिङ पार्ट के हो भने, the smaller the particle is, the more powerful it is, right? कस्तो इन्ट्रेस्टिङ छ, हैन? The smaller it is, the more powerful it is भन्ने कुरा देखियो के, हैन? त्यसले गर्दाखेरि अब जुन हामीले अहिले न्यानो टेक्नोलोजी भन्दै आए पनि यसको बारेमा एन्शियन्ट लिटरेचरमा अलरेडी भनिसकेको छ. सायद उनीहरूले त्यो स्तरमा पुगिसकेको होला, हैन? र
र हामीले चाहिँ मैले अब यो आफ्नो टेक्नोलोजीको इन्जिनियरिङ मेरो आफ्नो ब्याकग्राउन्ड इन्जिनियरिङ हो यसमा मेरो कम्पनीमा आई वान्ट टु एड इभन अलाइजा सी हेल्प this company in many ways since 2016 especially because her background is more like animation and graphic design and 3D animation अनि अहिले चाहिँ उनले चाहिँ त्यो हाम्रो प्रमोसनको लागि भिडियोको लागि अनि विभिन्न किसिमले हेल्प गरिराखेका छन् तर पनि एलिजाले पनि हामीलाई 2016 देखि डिफरेन्ट फर्ममा हाम्रो कम्पनीलाई उनले हेल्प गर्दै आएकी हुन् र जहाँसम्म अब फेरि कमिङ ब्याक टु द क्वेसन हैन हामीले साइजको कुरा गर्यौं सानो can we see that with the help of nanotechnology in future अनि अब यस्तो छ कुनै पनि यो ग्रो गर्नलाई के भन्दाखेरि अनि एर्डन एट द सेम टाइम एर्डनले जुन भन्नुभयो उहाँको पनि जुन एक्सपर्टिज छ स्पेशली हैन वी आर वर्किङ फ्रेन्ड आफ्टर लङ टाइम अलमोस्ट फर 10 इयर्स र हाम्रो त रिलेसनसिप अहिले पनि समान छ यति लामो समयसम्म हामी यसरी साथीको रूपमा काम गरिराखेका छौं हैन टेक्नोलोजी अझै बनिसकेको छैन हामी अझै पनि अर्ली स्टेजमै छौं र त्यति हुँदाहुँदै हामी यति लामो समयसम्म काम गरिरहेका छौं र उहाँको साइन्टिफिक एक्सपर्टिज धेरै राम्रो छ हैन र यो कम्बिनेसन अफ द वर्क सक्सेस हुनको लागि तपाईको चाहिँ अब सबै फिल्ड त्यतिकै इम्पोर्टेन्ट छ अब तपाईको क्वेसनलाई अगेन ब्याक टु द साइजको कुरा आयो हैन आत्माको कुरा आयो अब यसमा स्पिरिचुअलिटीमा अब बडा इन्ट्रेस्टिङ छ र साइन्स यो पनि एक किसिमको नयाँ साइन्स यो पनि साइन्स हो नि त हजुरको पहिला पहिला ऋषिमुनिहरूले जुन गर्नुहुन्थ्यो हैन ऋषिमुनिहरू पनि वैज्ञानिकै हो अहिले जुन साइन्टिस्ट भने जस्तै उहाँहरू त्यति बेलाको वैज्ञानिक र यसमा अझ इन्ट्रेस्टिङ छ अनि यो हामीले गर्ने भौतिक विज्ञान भन्छ अहिले हामीले गरेको चाहिँ मेटेरियल साइन्स हो भनेदेखि त्यो चाहिँ अब स्पिरिचुअल साइन्स हो हैन स्टिल तर हामीले स्पिरिचुअल साइन्सबाट यति धेरै कुराहरू हाम्रो भौतिक साइन्समा हामीले ट्रान्सफर गर्न सकिन्छ नलेजहरू सिक्न सकिन्छ कतिपय कुराहरू जुन हामीले अहिले नयाँ कुरा पत्ता लगाए भन्छौँ त्यो कुरा अलरेडी त्यहाँ वेदामा लेखिसकेका छ पहिला नै पत्ता लागिसकेका थियो हैन त्यसले गर्दाखेरि त्यो नलेज जुन इन्फर्मेसन छ हामीले चाहिँ त्यो एन्सियन्ट नलेजबाट हामीले सिकेर त्यसलाई हामीले अहिलेको चाहिँ भौतिक साइन्समा हामीले एप्लाई गर्न सकिन्छ हैन र त्यही त होला मैले तपाईले जान्न खोज्नु भएको मैले के छिटो कि त्यस्तै हो थ्यांक यू धेरै बताइदिनु भयो त्यसको बारेमा नाउ I'll go back to the audience Arun, my question to you is what is the reason you choose this field and how you can encourage the youth people to take the path of this nanotechnology? What is the reason you choose this the field of nanotechnology? So it was a natural progression actually. When I was a kid, just like all the other kids, I was very curious and my parents were very supportive. So I was very lucky. Because of that, and starting from my high school years, I was lucky to get engaged with some industrial projects, and then I really wanted to learn the basics of science, so that's why I chose physics. I decided to study physics. So physics was a great fundamental for me, so it helped me to understand other things a little quicker than I used to. And I worked on experimental particle physics in CERN, Switzerland. And then I realized that I'm more like an engineer kind of person. Although I know the fundamentals, I did a lot of fundamental research. I worked on Atlas project, so it lead to discovery of Higgs boson. So, and I decided to become an engineer, and I decided to apply what I have learned, because science is never going to end, but I wanted to do something quick. So I just wanted to do something more applied. That's why I choose biomedical engineering and nanoscience. So we are all different. So every human being is different wired. Their brain are different. So people just observe and try different things, and whatever they like, they should just pursue, and they just continue on this path. The important thing is they should enjoy what they have been doing. Otherwise, it's going to be very difficult. So in order to figure out what they like the most, they can try things, especially when I talk with my undergrad students. I suggest them to
try different research topics. So there are summer studentship opportunities. Also, when you go and talk to some research institutions, they are also hiring some interns. So they can, they are, as they are young, they can go and knock the doors and try different things, different research topics. It doesn't have to be science. So it can be social science or an entrepreneurship. So they can try different things, and whatever they like the most, they can continue. And I believe they are going to be more successful if they do that. Thank you, Thanks. Dr. Arden, for your nice suggestions. Now I'll go back to the Elizabeth. So Elizabeth, you are young and you're a woman, so you have already been worked with the nanotech for a few years. So my question is, some professions are preferable to some genders. So for example, this construction business and trucking, transportations. We see that those business are the male-dominant business, and if you go to this nursing or this dental hygienist, those jobs are dominated by the females. So you have been in the nanotechs. You are young and you are women. In your opinion, so in your experience, do you think this nanotech business, nanotech professions is also preferable to some genders? The men or women. Do you think so? I think that this is an attractive environment for all people, regardless of gender. And I think you can see that now in this day and age that a lot more women are wanting to be involved in the STEM majors, and there's a rise, especially for young women as well. And even for myself, working in this company has given me many opportunities to grow and connect with other professionals in this field and to directly apply what I'm learning in school into a work environment. And I think a lot of youth like that twofold purpose of what I'm learning in school can be applied directly into work. And like it's been mentioned many times before, that a lot of youth are finding it beneficial to be involved in entrepreneurial opportunities. And directly with Seed Nanotech, so many students from Humber, York, McMaster, Sheridan, and even high school students have had the opportunity to work as co-op students at Seed Nanotech. And through that, it has provided a platform for many youth of all ages and genders. Seed Nanotech has also collaborated with the YMCA, another youth-led organization, and many other agencies in Ontario to provide training and to give experience. So yeah, I think the rise of female ownership of science and in this new age, so many things are changing and there's many revolutions of many kind. So I think it doesn't matter anymore of if you're male or female. I think in any field, if you want to be in it, then you have to try your best. And I feel like a lot of youth want to, put away the old practices. So I think they're very determined to, break those gender norms. So I think, yeah, and especially with, science, I think you're seeing a lot of that. So it's exciting to see. Thank you, Elizabeth, for sharing your experience. And now I'll go back to the Dr. Connors. Dr. Connors, now you are engineer, you are innovator, and now you are not only engineer, you are scientist, and now you are doing the business. You are entrepreneur also. You are doing some innovative things, right? So, and you are open the company doing some innovative things. My question is, for your company, so we have a government here, the Canadian government and federal government, Ontario governments. Have you received, because your company is based on the innovations, you are doing the science and innovation things, have you got some assistance, grants from the government level? Okay, good question. Thank you for asking this question. अब यसमा जस्तै एलिजाले भने जस्तै हामीसँग अब स्टुडेन्टहरू पनि छन् ब्रिफली त्यसमा अब अहिले पनि हाम्रो म तपाईसँग कुरा गर्दै जाँदाखेरि हामीसँग अर्को कोठामा चाहिँ हामी हाई स्कुल स्टुडेन्टहरूले चाहिँ कोअप यसमा गरिरहनु भएको छ। त्यो एउटा प्लेटफर्म हामीले यहाँ एउटा कम्पनीको माध्यमबाट हामीले स्टुडेन्टलाई चाहिँ प्लेटफर्म यहाँ काम गर्नलाई एउटा इन्भाइरोमेन्ट दिएका छौँ। त्यसमा न्यू इमिग्रेन्टहरू हुनुहुन्छ यसमा हाई स्कुलको स्टुडेन्ट, कलेजको स्टुडेन्ट, युनिभर्सिटीको स्टुडेन्टहरू चाहिँ आएर 4 महिनाको लागि 8 महिनाको लागि कोअप इन्टर्नहरू गरिरहेको एउटा प्लेटफर्म हामीले क्रिएट गरेका छौँ। जहाँसम्म अब यो कम्पनीको फन्डिङको कुरा छ त्यसमा एउटा त हाम्रो आफ्नै इन्भेस्टमेन्टको कुरा छ। हामी आफैले इन्भेस्ट गर्ने हो। R&D रिसर्च एन्ड डेभलपमेन्ट भएको हुनाले वी डोन्ट मेक एनी प्रोडक्ट, वी डोन्ट जेनेरेट एनी इन्कम अन्टिल वी मेक अ प्रोडक्ट एन्ड
सेल इन्टु मार्केट होइन त्यसको लागि टेक्स टाइम समय लाग्छ अहिलेको सुरुको स्टेजमा हाम्रो के हुन्छ वी इन्भेस्ट होइन र यसमा फन्डिङ आवश्यक छ र जुन सर्ट टर्म इम्प्लोयहरू हामीले अगाडि एलाइजाले भने जस्तै हामीले YMCA भयो त्यसपछि यहाँ जब सर्च भन्ने छ त्यस्तै गएर फ्यामिली सर्भिसेस अफ पिल भन्ने छ लोकल लेभलमा त्यस्तै ब्राम्पटन इकोनोमिक डेभलपमेन्ट बोर्ड भन्ने छ यहाँको सानो स्तरमा सर्ट टर्मको लागि सानो रूपमा चाहिँ भए पनि हामीले सहयोग त्यसरी लिने गरेका छौँ जस्तै हामीले 4 महिनाको 8 महिनाको लागि स्टाफ हायर गर्ने बित्तिकै वी गेट सम पार्शियल स्यालेरी सपोर्ट त्यस्तै हामीले IRAP भन्ने छ इन्डस्ट्रियल रिसर्च असिस्टेन्ट प्रोग्राम भन्ने छ त्यस्तै गएर अहिले एउटा बायो ट्यालेन्ट क्यानाडा भन्ने एउटा एजेन्सी छ उसले पनि हामीलाई चाहिँ बायोटेक रिलेटेड कम्पनी भएको हुनाले एनी टाइम वी वान्ट टु हायर इन्टर्न फर 4 months 8 months वी गेट अ स्यालेरी सब्सिडी अप टु 75% होइन त्यसरी चाहिँ हामीले फन्डिङहरू सानो स्केलमा लिएर गरिराखेको छौँ अहिले प्लेटफर्म टु प्रोभाइड ट्रेनिङ त्यसबाट के फाइदा हुन्छ भन्दाखेरि हाम्रो जुन स्टाफहरूलाई उनीहरूले चाहिँ क्यानेडियन कम्पनीमा चाहिँ क्यानेडियन एक्सपिरियन्स उनीहरूले लिन सक्यो एट द सेम टाइम हामीलाई पनि सानो सपोर्ट हुन्छ अब लार्जर स्केलमा जहाँसम्म फन्डिङको कुरा छ हामीले क्यानाडा गभर्मेन्टले नेसनल रिसर्च काउन्सिल भन्छ NSERC नेसनल रिसर्च नेसनल रिसर्च इन्जिनियरिङ काउन्सिल भन्ने छ अर्को NSERC जुन मैले धेरैपल्ट युज गरिसकेँ होइन नेचुरल साइन्स एन्ड इन्जिनियरिङ रिसर्च काउन्सिल NSERC भन्छ नेसनल रिसर्च काउन्सिल NRC भन्छ त्यस्तै गरेर फेडडेभ ओन्टारियो भन्ने छ अर्को चाहिँ नायगरा रिजनमा सोनामी भन्ने छ अर्को सोनामी भन्ने छ यी यावत कुराहरूबाट के भन्दाखेरि हामीले फन्ड लिने प्रयास गरेका थियौँ तर अझै पनि हामीले फन्ड डाइरेक्ट लिन सकिरहेका छौँ तर अहिले भर्खरै मात्र नेसनल रिसर्च काउन्सिलको IRAP भन्छ इन्डस्ट्रियल रिसर्च असिस्टेन्स प्रोग्राम अन्तर्गत हामीले नायगरा इनोभेसन सेन्टर वाटर म्यानुफ्याक्चरिङ सेन्टरसँग चाहिँ हामीले कुरा भइरहेछ जसमा एडेन पनि त्यसमा इन्भल्भ हुनुहुन्छ र हामीले उनीहरूसँग कोलाबरेट गरेर यो हाम्रो जुन सेन्सरलाई चाहिँ अगाडि बढाउनेको लागि पार्शियल फन्डिङ त्यहाँबाट आउने सम्भावना छ र यहाँ क्यानाडा गभर्मेन्टले के भन्दाखेरि हाम्रो इनोभेसन बेस भएको हुनाले विविध किसिमले सपोर्ट चाहिँ गर्छ हामीले प्रपोजल बनाएर सबमिट गर्नु पर्ने हुन्छ अलिक प्रोसेस स्लो हुन्छ त्यो बाटोमा जाँदाखेरि अलिक टाइम लाग्छ तर पनि विभिन्न किसिमले गभर्मेन्टले चाहिँ हामीलाई सपोर्टै गरेको देखिन्छ उसले चाहिँ इन्करेज गर्छ यो इनोभेसनमाबाट अगाडि जान सकुन् भनेर विभिन्न किसिमले हामीलाई ट्याक्स क्रेडिटहरू हामीले पाएका छौँ र पूर्ण रूपमा गभर्मेन्टको सपोर्टै देखिन्छ हो च्यालेन्जिङ छ हाम्रा थुप्रै प्रपोजलहरू चाहिँ रिजेक्ट भएको छन् तर त्यो भन्दैमा के भन्दाखेरि गभर्मेन्टले चाहिँ नचाहेर रिजेक्ट गरे होइन त्यसमा आफूलाई के लाग्यो भन्दा हामीले वी स्टिल ह्याभ टु डु मोर वी ह्याभ टु इभन मोडिफाई आवर प्रपोजल वी ह्याभ टु कन्भिन्स देम द्याट वी आर जेन्युनली न्यानोटेकको केही कन्ट्रिब्युट गर्न सकिन्छ भने हामीले कन्भिन्स गर्नु पर्यो गभर्मेन्टलाई भन्दा 2-3टा प्रपोजल रिजेक्ट भएको छ तर मैले त्यो चाहिँ राम्रै रूपमा लिएको छु किन हामीले अझै प्रस्तुत गर्न सकेनौँ हामीले यो किन आवश्यक छ भन्ने कुरा देखाउन सकेनौँ गभर्मेन्टलाई तर गभर्मेन्टले चाहिँ अलवेज ट्राई टु इन्करेज अस विभिन्न किसिमले सपोर्ट गरेको देखिन्छ अब हामी अझै पनि 2 वर्ष मात्र भयो भनौँ न हामीले 2019मा सुरु गरेको 19-20 वर्षको हिसाबले 3 वर्ष भयो तर फिजिकली अब होइन इन्टरप्रेनर हो आई वाज अ रिसर्चर अब इन्टरप्रेनर एउटा कुरा के लाग्यो भन्दाखेरि म आफूलाई पनि म जब रिसर्चर थिएँ मैले कति विश्वभरि म गएँ प्रेजेन्टेसन गरेँ ठुल्ठुला साइन्टिस्टसँग इन्ट्र्याक्ट गरेँ होइन तर पनि सधैँ अभाव सधैँ के नपुगे जस्तो लाग्थ्यो एज अ इन्टरप्रेनर इन्स्टेड अब के छ भन्दाखेरि यसमा हाम्रो साइन्टिफिक भन्दा पनि यु हेभ टु डिल विथ ब्याङ्क यु हेभ टु डिल विथ द गभर्मेन्ट बडी यु हेभ टु डिल विथ एडमिनिस्ट्रेसन यसमा धेरै सेक्टरमा इन्भल्भ हुनुपर्छ होइन त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि र आफूलाई पनि एक कम्प्लिटनेस फिल भयो मलाई किन भन्दाखेरि एउटा अब हामीले अनि अर्को गोल के छ भन्दाखेरि हाम्रो गोल भनेको यु वान्ट टु मेक समथिङ रियल त्यसपछि फोकस के भयो त भन्दाखेरि R&D गरेर पब्लिस गर्ने कुरा होइन अब त वी वान्ट टु मेक समथिङ रियल हाम्रो इन्ट्रेस्ट भनेको त कसरी के च्यालेन्जहरू आउँछ त्यो च्यालेन्जलाई कसरी एड्रेस गर्ने अनि भन्ने कुरातिर हाम्रो जुन फोकसै एरिया चाहिँ फरक भयो कि एज अ इन्टरप्रेनर यु अलवेज थिङ्क अबाउट हाउ क्यान यु मेक अ प्रडक्ट हाउ क्यान यु सेल इट मार्केटको निड के हो पब्लिकले के खोजिरहेछ हामीले कसरी के दिन सकिन्छ सस्तो रिलायबल मोर एफिसियन्ट दिन सकिन्छ भन्ने त्यो टार्गेट एरिया नै गोलै फरक भयो कि त्यो हिसाबले गर्दाखेरि
आफूलाई पनि एक किसिमको हो च्यालेन्जेस त आइ नै हाल्छ यसमा थुप्रै च्यालेन्जेस छ जस्तै अहिलेको ट्रेन्ड के छ भने 90% अफ द स्टार्टअप कम्पनी दे फेल भन्ने 95% फेल हुन्छ भन्छ हो त्यो स्टेज त छ नि तर त्यसलाई अगाडि अप्स डाउन हुन्छ जस्तै मैले भने 2-3टा प्रपोजल हाम्रो रिजेक्ट भयो तर मैले अगाडि नै भने नि गभर्मेन्टले चाहिँ किन रिजेक्ट गर्यो भन्दा हामीले चाहिँ त्यसलाई जस्टिफाई गर्न सकेनौँ तर गभर्मेन्टको सपोर्ट छ र यसलाई कन्सटेन्टली हामीले गर्दै जाने एउटा चाहिँ यसलाई अगाडि जाने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ होइन अगाडि सोध्नुको फन्डिङको कुरा भयो यसमा हामीले इन्भेस्टर प्राइभेट इन्भेस्टर एन्जल इन्भेस्टरसँग अहिले लिइसकेका छैन लिन सकिन्छ होइन हामीसँग एप्रोच नगरे होइन इन्भेस्टरहरूले एप्रोच पनि गरेको छ तर यसमा चाहिँ एउटा जेन्युन एउटा प्यासन चाहिन्छ र कन्सटेन्ट एउटा चाहिँ एफोर्ट चाहिने भएको हुनाले सर्ट टर्म चाहिँ इमिडिएटली बेनिफिट खोजेर आउने साथीहरूलाई चाहिँ अलिकति हामीले वार्न गर्नुपर्ने हुन्छ माइट टेक लङ्गर टाइम मेबी 3 months मेबी 6 months मेबी 1 year मेबी 2 years त्यस्तो खालको प्यासन हुनु पर्यो कि हामीसँग काम गर्ने साथीहरू हामीसँग काम गर्ने इन्भेस्टरहरू हजुर Thank you. So now we are near to the conclusion of the programs. We already crossed our scheduled time. I have almost have covered my questions, and I have a last question to the Dr. Ardin. Dr. Ardin, so you already explained us what about the benefit and applications of this nanotechnology. Now, my question is, there is a chances of the negative consequences of this nanotech. This scientists, you guys are scientists, and you may develop some technology which could go out of your hand. These things we watch in the fictional movies. This in the movies, fictional movies, and novel. Do you see any chances that you develop the technology, scientists develop the technology, and that will go out of humans' hand, and that can be uncontrollable? So of course there's a possibility. I don't think it's going to happen with just with nanotechnology, but maybe with artificial intelligence. It's a possibility. In terms of nanotechnology, when we develop a new tech, especially when we get that close to human body or human usage, it goes through a lot of rigorous tests. So unless it's proven safe, it cannot be approved most of the times. But when we talk about artificial intelligence, it's a completely different story. At some point, it may go out of control, but I'm not an expert of that. I can only speculate that much. Yeah, thank you. So we are near to the conclusion of these questions. Now, Elizabeth, so as we are near to the conclusion of the program, so my question is, do you have any curiosity, any questions to Dr. Conrad or Dr. Rizal about these nanotechs? Do you want to ask any questions? So you are okay. So Dr. Rizal, my last questions to you. That means, this you are doing some pioneer things in the Nepalese community. तपाईले गरेको तपाईँ एउटा यो नानोटेकमा तपाईँ सम्मिलित मात्र होइन कि यसमा एउटा ठुलो दखल राख्नुहुन्छ र तपाईले अघि पनि भन्नुभयो कि तपाईको एउटा लगानीको चाहिएको छ तपाईको स्टार्टअप कम्पनी छ लगानी खोजिरहनु भएको छ कुनै लगानीकर्ताहरूले भेन्चर क्यापिटलिस्ट पनि भन्छ हामीले त्यसलाई तपाईले अप्रोच पनि गरेको छ र तपाई नेपाली कम्युनिटीहरूले लगानी गर्ने सम्भावना अथवा तपाईको नेपाली कम्युनिटीहरुसँग को एउटा एक्सपेक्टेसन कस्तो छ नेपाली कम्युनिटीहरु जस्तो कि मैले तपाईलाई यो क्वेशन किन गरिरहेको छु भने सो देयर इज अ सगुन राइट सो वान कम्पनी कल सगुन राइट र त्यसमा त्यसको आफ्नै कहानी होला तर धेरै नेपालीहरुले त्यसमा लगानी गरे बिकज दे हैव अ नेप्लिज टच राइट अनि त्यस्तै तपाईको पनि एउटा स्टार्टअप कम्पनी छ यो हाइटेकमा त्यसमा तपाई कस्तो सम्भावना देख्नुहुन्छ नेपालीहरुले लगानी गर्न सक्ने यस्तो बारेमा तपाईको एक्सपेक्टेसन अनि थ्यांक यू फर द क्वेशन अब के छ भन्दाखेरि अब यो इनोभेसन सम्बन्धी भएको हुनाले यसमा अरु जस्तै हाम्रै नेपाली साथीहरु अहिले पनि नेपाल वर्ल्ड रूपमा ट्रेन हेर्नुभयो भने हाम्रो नेपाली साथीहरुले रेस्टुरेन्ट बिजनेसहरु राम्रो सञ्चालन गर्नु भएको छ सफल पनि हुनु भएको छ रियल्टर बिजनेसमा पनि राम्रो सफलता नै उहाँहरुले अगाडि बढ्नु भएको छ हैन त्यस्तै गरेर आईटी चाहिँ बिस्तारै आइराखेको छ आईटी सेक्टरमा पनि साथीहरुले आफ्नै कम्पनी खोलेर नेपालमा पनि बाहिर पनि गरिरहनु भएको छ हैन एजुकेसनमा जस्तै हाम्रो एकजना साथीहरु नाम चलेका साथी हुनुहुन्छ जस्तै अस्ट्रेलियामा पनि कलेजहरु खोल्नु भयो बाहिर पनि अमेरिकामा युकेमा बढी छ जस्तो लाग्छ अब यहाँ चाहिँ पनि नेपाली कम्युनिटीले कलेजै खोलिसकेको अवस्था छैन यहाँ अलि रेगुलेसन अलि स्ट्रिक्ट छ क्यानाडा गभर्नमेन्टको हैन र त्यो सेक्टर पनि अलि अगाडि बढेको देखिन्छ हैन तर चाहिँ न्यानोटेकमा इनोभेसनमा चाहिँ अब हाम्रो कम्युनिटीमा अझै पनि मेरो आफूले जाने अनुसार त्यति बढी अगाडि बढिसकेको देखिदैन र जहाँसम्म साथीहरुको इन्ट्रेस्ट छ हैन यसमा इमिडिएटली हाम्रो यो आरएनडी बेस्ड भएको हुनाले हाम्रो जुन बिजनेस प्लान छ साथीहरुले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ उहाँहरु
लाई वेलकम हामीले चाहिँ इन्भाइट जोइन गर्न सक्नुहुन्छ हाम्रो कम्पनीको इनिसिएसनमा विभिन्न किसिमले इन्भल्भ हुन सकिन्छ त्यसको लागि उहाँहरूले बिजनेस प्लान हाम्रो मोडल के हो त हाम्रो त्यो हामीसँग डकुमेन्ट छ त्यो अध्ययन गर्न सक्नुहुन्छ र यदि उहाँहरूले चाहिँ टेक्नोलोजी सेक्टरमा अगाडि लगानी गरेर अगाडि चाहन सक्नुहुन्छ भने यो के भन्दाखेरि हाम्रो एउटा लाइफ लङ एउटा मेरो अनुभव फर मोर देन 25-20 इयर्स यो फिल्डमा लागिसकेर मैले चाहिँ सबै कुरा छोडेर यसरी 100% चाहिँ तपाईँलाई यसमा दिइसकेको छु र यसलाई सपोर्टेड बाई प्याटेन्ट हाम्रो साथीहरू टिम हेर्नुहोस् र धेरै सम्भव सक्सेस हुने धेरै सम्भावना छ हैन गभर्नमेन्टको सपोर्ट पनि छ हाम्रो प्राइभेट रिसर्च सेन्टरको सपोर्ट भएको हुनाले कुनै पनि साथीहरू यदि टेक्नोलोजीमा चाहिँ केही गर्न चाहनुहुन्छ जेन्युनली केही गर्न चाहनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग एप्रोच गर्न सक्नुहुन्छ यसको हाम्रो सेन्सरको एप्लिकेसन अनलिमिटेड छ यसलाई स्पेसमा देखि लिएर मेट्रोलोजीदेखि लिएर एग्रिकल्चरमादेखि लिएर अब बायोमेडिकलमादेखि लिएर अन्त यसको एप्लिकेसन अनलिमिटेड छ हाम्रो जुन सेन्सर छ त्यो अलरेडी के भन्दा हन्ड्रेड्स अफ टाइम सेन्सिटिभ छ सानो छ अलरेडी वी मेन्सन अबाउट द सानो र यसको स्कोप चाहिँ धेरै मैले देखिरहेको छु मेरो एउटा भिजन पनि छ आफ्टर 20 इयर्स कहाँ पुगिन्छ हामीहरू भन्ने कुरा त्यो क्लियर मसँग भिजन पनि छ हामीसँग र ब्याकग्राउन्ड पनि एक्सपर्ट साइन्टिफिक एक्सपर्टिज पनि छ अनुभव पनि छ हामीले बुझेका पनि छौँ यो टेक्नोलोजी बनिसकेको छैन तर चाहिँ स्कोप छ हैन यसको एप्लिकेसन अत्यन्तै धेरै भएको हुनाले हामीले कुन सेक्टरमा एप्लाई गर्नु त वी जस्ट निड टु टार्गेट कुन सेक्टरमा गयो त्यही किसिमले हामीले चाहिँ यसलाई सेन्सर बनाउँछौँ त्यसो भएको हुनाले इन्ट्रेस्टेड साथीहरूले बुझ्न पहिला कुरा बुझ्नुहोस् तपाईँहरूले एकैचोटि पैसा लगानी गर्ने होइन पहिला हामीले के गर्छ के स्कोप छ त भन्ने कुरा राम्रोसँग बुझेर त्यसको लागि डकुमेन्टेसनहरू छ हामीसँग बिजनेस प्लानहरू छ हामीसँग फोन कम्युनिकेसन पनि गर्न सकिन्छ होइन त्यसरी बुझेर अनि इन्ट्रेस्ट जेन्युनली इन्ट्रेस्ट छ भने मात्र आउनुहोस् जोइन गर्नुहोस् भन्छु है मैले र साँच्चै तपाईँलाई टेक्नोलोजीमा चाहिँ केही गर्नुपर्छ गर्न चाहना छ भनेदेखि आई थिङ्क हाम्रो यो कम्पनी जुन सिड नानोटेक इन्टरनेसनल इन्कर्पोरेटेड भन्ने छ त्यसमा तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुन्छ विभिन्न किसिमले इन्भेस्टरको हिसाबले अथवा कुनै किसिमको कोलाबोरेसन पार्टनरसिप अरू कुनै किसिमले इन्भल्भ हुन सक्नुहुन्छ पहिला बुझ्नुहोस् अलिकता हामीले के गर्छौँ स्कोप के छ अझै पनि हजुरलाई यो यु क्यान अलवेज होइन हामीसँग रिच आउट हुनुहोस् र यदि त्यस्तो जेन्युनली इन्ट्रेस्ट छ भने हामी त्यसमा सल्लाह गर्न सकिन्छ हैन अगाडि बढ्न सकिन्छ Thank you, Rizal. So now we are very near to the conclusions of this today's programs. And Dr. Ardin, so would you like to, if I have not covered anything that you want to cover, so that any topics you want to say on this about nanotech? If I missed something you want to add, because we are near to the conclusion of the program. So nothing much to add, actually. I would like to thank you for inviting me. Hopefully this kind of programs will continue and inspire the new generations. Yeah, thank you. Dr. Conrad, so you also want to add something that I haven't covered in this topic? No, first of all, again, thank you for inviting. It's a pleasure to talk about our company, Nanotech itself, the conference, upcoming conference, about innovation, about entrepreneurship, about encouraging young people. And also, I think this also gave us some information to our Nepalese community within Canada, that we have a large Nepalese community, and we have here nanotech-based company, and they can actually come and volunteer or learn about it. And also, I think it's an opportunity for us to disseminate information about the upcoming conference. So I really thank you for this opportunity, and also discuss together with Elijah and Erden, my colleague. And this is a great opportunity to share our expertise to the general audience. So I really thank Kiroji and also NRNA Canada. And hopefully we'll have this kind of conversation even in the near future. We'll be able to see this kind of scientific discussion and scientific knowledge dissemination kind of thing in the future as well. Yeah. Sure. Thank you, Dr. Rizal. Thank you, Arden. So, of course, sure. We'll continue this type of this program in future, and we are very delighted to have an expert like you in our programs. And once again, I would like to thank you for your very valuable time, Dr. Conrad Rizal, Dr. Ardin, and Elizabeth Rizal. Thank you very much. With this, I would like to conclude today's program formally. Thank you. Thank you very much. Thanks. Okay, thanks a lot. Thank you. Thank you.